Welcome to my channel, Makeeasy. In this channel, you will get videos related to the programming, related to the computer number system, and topics related to the computers. So if you are interested, just watch the playlist and videos of this YouTube channel. हजुरहरुलाई सी प्रोग्रामिङ भिडियो ट्युटोरियल्सको डे 10 मा आजको भिडियोमा हामी डिस्कस गर्न जाँदैछौं इफ एल्स इफ स्टेटमेन्ट इन सी। इफ एल्स स्टेटमेन्ट किन युज हुन्छ भन्ने हामीले प्रिभियस भिडियोमा डिटेलमा डिस्कस गरिसकेको छौं विथ ग्रेटर अमाउन्ट टु नम्बर प्रोग्रामलाई लिएर। सो हजुरहरुलाई थाहा छैन भने त्यो भिडियो हेर्नु होला। सो आजको भिडियोमा हामी डिस्कस गर्ने छौं चेक नम्बर इज नेगेटिभ अर पोजिटिभ अर 0। युजरले कुनै पनि नम्बर एउटा इन्टर गर्छ, दैट मीन्स रिक्वायरमेन्ट के छ त प्रोग्रामको एउटा नम्बर, त्यो नम्बरलाई चाहिँ हामीले चेक गर्छौं त्यो नेगेटिभ हो कि पोजिटिभ हो कि 0 हो भनेर युजिङ इफ एल्स इफ स्टेटमेन्ट इन सी। हजुरहरुलाई थाहा नै छ यो इफ स्टेटमेन्ट्सहरु सिलेक्सन स्टेटमेन्ट र डिसिजन स्टेटमेन्ट पनि भन्छौं हामीले, त्यसको अन्डरमा आउँछ। पहिला हामीले इफ को बारेमा डिस्कस गर्यौं, इफ एल्स को बारेमा पनि प्रिभियस भिडियोमा डिस्कस भयो। आजको भिडियोमा हामी इफ एल्स इफ को बारेमा डिस्कस गर्न जाँदै छौं। सो भिडियोलाई कन्टिन्यू गरौं। ओके, प्रोग्राम लेख्न स्टार्ट गरौं। अब प्रोग्रामलाई फास्टली लेख्छौं हामी अनि त्यसपछि म हजुरहरुलाई एक्सप्लेन गर्छु। एस इन्क्लुड stereo.h has include conio.h, त्यसपछि आउँछ while main, int, okay, float n, किनकि हामीलाई एउटा नम्बरको मात्रै जरुरत छ। सो printf enter any number, scanf युजरले इन्टर गरेको डेटा स्टोर गर्नको लागि %f किनकि यहाँ फ्लोट छ, एन्ड एड्रेस अफ n, n मा चाहिँ हामीले भ्यालुलाई स्टोर गर्छौं युजरले इन्टर गरेको। अब त्यसपछि यहाँदेखि हाम्रो मेन लजिक स्टार्ट हुन्छ जहाँ चाहिँ हामीले युज गर्छौं इफ अनि ब्र्याकेट ओपन क्लोज, अनि ब्र्याकेटको भित्र चाहिँ n भनेको युजरले इन्टर गरेको नम्बर। सबैभन्दा पहिला अब हजुरहरुले मलाई भन्नुस् कि पोजिटिभ नम्बर भनेको चाहिँ कुन हो त? 2, यस 2 पनि हो, 10 हो, 100, 1000, 3, 7, 10, 11, 12, 13, 14 सबै यो पोजिटिभ नम्बर छ। अब एउटा कुरा ध्यानमा राख्नु, पोजिटिभ नम्बर भनेको के हो त? जुन नम्बर चाहिँ ग्रेटर देन 0 छ, 0 भन्दा ठूलो नम्बर, सबै नम्बर 0 भन्दा ठूलो जुन छ त्यो चाहिँ के हो त? पोजिटिभ नम्बर हो। सो n भनेको युजरले इन्टर गरेको नम्बर। यदि युजरले इन्टर गरेको नम्बर चाहिँ के छ? ग्रेटर देन सिम्बल, भनेपछि ग्रेटर देन 0 छ भने, यो छ भने हामीले कर्ली ब्रेसेस युज गर्छौं इफमा, अनि त्यसपछि हामीले प्रिन्ट के गर्छौं त? प्रिन्ट एफ युज गरेर %f किनकि फ्लोट हो इज पोजिटिभ, %f इज पोजिटिभ। ओके, %f पोजिटिभ भयो अनि कर्ली ब्रेसेस पछाडी जान्छौं। यदि नम्बर ग्रेटर देन 0 छ भने त पोजिटिभ हो, ठीक छ। तर नेगेटिभ चाहिँ कति बेला हो त? युजरले इन्टर गरेको नम्बर नेगेटिभ पनि हुन सक्छ। अब हजुरहरुलाई एउटा कुरा के थाहा छ भने माइनस साइन लागेको नम्बरको अगाडि माइनस साइन छ भने चाहिँ त्यो चाहिँ के हो त? नेगेटिभ हो। बट त्यो भन्दा पनि कुनै पनि नम्बरलाई यदि हामीले 0 भन्दा सानो छ भने के हुन्छ त? त्यो नेगेटिभ हुन्छ। यदि यो कन्डिसन ट्रू भयो भने यो पोजिटिभ भयो, ग्रेटर देन 0 छ भने। बट लेस देन 0, 0 भन्दा सानो भनेको -1, -2, -1000, -100, -3 सबै नम्बर के हो त? नेगेटिभ हो। सो हामीले अर्को कन्डिसन चेक गर्नको लागि यदि यो कन्डिसन ट्रू भएन भने चाहिँ अर्को कन्डिसन चेक गर्नु छ, त्यो हुनाले हामीले के युज गर्छौं त्यहाँ? एल्स, अनि त्यसपछि इफ स्पेस हुन्छ बीचमा, अनि त्यसपछि यहाँ ब्र्याकेटको भित्र के लेख्छौं त? n लेस देन 0। यदि 0 भन्दा चाहिँ सानो छ भने अब के हुन्छ त? यहाँ f printf मा अनि %f इज नेगेटिभ। अब यहाँ हामीले एउटा कुरा छुटाएको थियौं, कमा दिएर n लेख्न, किनकि n को भ्यालु देखिन्छ %f को ठाउँमा, दैट इज पोजिटिभ भयो भने नम्बर युजरले इन्टर गरेको नम्बर पोजिटिभ देखाउँछ, अनि नेगेटिभ भयो भने चाहिँ यसको ठाउँमा नम्बर देखाउँछ इज नेगेटिभ भनेर देखाउँछ। अब हामीले दुईटा कन्डिसन चेक गर्यौं, इफ अनि एल्स इफ। अब 0 चाहिँ कति बेला हुन्छ त? यदि नम्बर ग्रेटर देन 0 छ भने पोजिटिभ भयो, लेस देन 0 छ भने नेगेटिभ भयो। हामीले ग्रेटर देन 0 छ भने पोजिटिभ भन्यो, लेस देन 0 छ भने नेगेटिभ भन्यो। अब लास्ट अप्सन के छ त? कति बेला चाहिँ 0 हुन्छ त? यदि नम्बर युजरले 0 नै इन्टर गरेको छ भने 0 हुन्छ। बट यदि पोजिटिभ पनि छैन नेगेटिभ पनि छैन भने पनि लास्ट अप्सन के बच्यो त? हामीसँग 0 बच्यो। सो हामीले यहाँ एल्स लेख्छौं, एल्स मात्रै, इफ हुँदैन यहाँ। एल्समा चाहिँ हामीले के लेख्छौं त? printf
किनकि लास्ट अप्सन मात्रै बचेको छ, सो कन्डिसन चेक गर्नु पर्दैन, इज 0। यसलाई प्रिन्ट गर्यो, हाम्रो प्रोग्राम सकियो। अनि त्यसपछि हामी लास्टमा के लेख्छौँ त, गेट ch, अनि यो हाम्रो कर्ली ब्रेसेस पहिलेदेखि नै छ, सो यसलाई यस्तो गरौँ। ओके, यो चाहिँ हाम्रो प्रोग्राम भयो पोजिटिभ, नेगेटिभ अर 0 को लागि। अब एउटा अज्युम गरेर हेरौँ एउटा नम्बर। ओके, प्रोग्रामलाई रन गरेर म हजुरलाई एक्सप्लेन गर्छु। सो प्रोग्राम रन भइसकेको छ, आउटपुट स्क्रिन हजुरले देख्न सक्नुहुन्छ, इन्टर एनी नम्बर। म युजर भएँ, अब 10 इन्टर गरेँ मैले। अब 10 इन्टर गर्दा बित्तिकै के देखायो त, यहाँ 10.000 इज पोजिटिभ भनेर देखायो। यो कसरी भयो त, सबभन्दा पहिला 10 केमा स्टोर हुन्छ, एनमा स्टोर भयो। एनमा स्टोर भइसकेपछि हामीले के चेक गर्यो, इफ एन ग्रेटर देन 0 भनेपछि एनको भ्यालु कति छ, 10। 10 ग्रेटर देन 0, यस 0 भन्दा ठुलो छ 10, सो कन्डिसन के भयो, ट्रु भयो। ट्रु भएपछि के प्रिन्ट हुन्छ त, यो हुन्छ printf %f को भनेपछि 10 इज पोजिटिभ भनेर प्रिन्ट भयो। यही हाम्रो आउटपुटमा आयो। यो कन्डिसन ट्रु भइसक्यो भनेपछि सी प्रोग्रामले यो एल्स इफलाई चेक गर्दैन, किनकि एउटा मात्रै कन्डिसन चेक गर्छ। एल्स इफ छ भने यो कन्डिसन फल्स भएपछि मात्रै यसलाई चेक गर्ने हो। यो ट्रु भइसक्यो, यहाँ आएर प्रिन्ट भयो। यहाँ आएर प्रिन्ट हुँदा बित्तिकै यो डाइरेक्टली कहाँ आउँछ त, यो गेट ch मा आउँछ, अनि स्क्रिन होल्ड भइरहेको छ। मैले इन्टर प्रेस गरेँ भने हाम्रो प्रोग्राम सकियो अनि प्रोग्राम गयो। अब इन्टर गर्छ, फेरि हामीले रन गर्छ प्रोग्रामलाई, अनि त्यसपछि यहाँ मैले माइनस नेगेटिभ नम्बर इन्टर गर्छु, लाइक -11। -11 इज नेगेटिभ भनेर देखाइरहेको छ। कसरी भयो त, सबभन्दा पहिला एनमा स्टोर भयो भ्यालु 11, 11 ग्रेटर देन 0, -11 ग्रेटर देन 0 फल्स, किनकि माइनस छ, यहाँ नेगेटिभ छ, ग्रेटर देन 0 हुँदैन, सानो छ, 0 भन्दा सानो हो -11 भनेको, फल्स भयो। फल्स भएपछि यो प्रिन्ट हुँदैन, डाइरेक्टली नेक्स्टमा आउँछ एल्स इफमा। यसमा आएर चेक गर्छ, -11 लेस देन 0, यस -11 भनेको 0 भन्दा सानो हो, कन्डिसन ट्रु भयो। ट्रु भएपछि यसलाई प्रिन्ट गर्यो, %f इज नेगेटिभ भनेर -11 इज नेगेटिभ भनेर प्रिन्ट गरिदियो, सक्यो। कन्डिसन ट्रु भयो, भइसकेपछि एल्समा आउँदैन, सिधै कहाँ आउँछ, गेट ch मा, अनि हाम्रो प्रोग्राम सकियो। अब लास्टमा एउटा अरू नम्बर इन्टर गर्छौँ, जुन चाहिँ हुन्छ हाम्रो 0। 0 इन्टर गर्यो, 0 इन्टर गर्दा बित्तिकै 0 इज 0 भनेर देखाएको छ। अब यसमा के हुन्छ भने फर्स्टमा 0 ग्रेटर देन 0, कन्डिसन फल्स। कन्डिसन फल्स भएपछि यहाँ तल्लोमा आउँछ 0 लेस देन 0, नो, 0 भन्दा सानो होइन, अनि यो भन्दा पनि कन्डिसन भएन भने के छ त हामीसँग अप्सन, यहाँ एल्स। यदि यो दुइटै भएन भने आखिरीमा के बच्यो, एउटा अप्सन 0, सो 0 इज 0 भनेर हाम्रो आउटपुटमा डिस्प्ले भयो। यसरी चाहिँ हाम्रो प्रोग्रामले काम गर्छ। यदि हजुरहरूलाई लास्टमा पनि 0 को लागि पनि कन्डिसन चेक गर्नु छ भने हजुरहरूले एल्स इफ यहाँ लगाएर चाहिँ एन इक्वल्स टु 0 यो युज गर्न सक्नुहुन्छ। इक्वल्स टु के को लागि युज हुन्छ, कम्पेरिजनको लागि, कम्पेरिजन अपरेटर पनि भन्छ यसलाई। हजुरहरूले भ्यालुहरू केही भेरिएबलमा राख्नु छ, लाइक एनको भ्यालु राख्नु छ भने हजुरहरूले के गर्नुहुन्छ, यहाँ एन इक्वल्स टु 10 भन्नुहुन्छ। सो 10 मा चाहिँ 10 चाहिँ केमा जान्छ, एनमा जान्छ, बट हामीले कम्पेयर गर्दाखेरि चाहिँ के युज गर्छ, दुईटा इक्वल्स टु। यो प्रोग्रामले पनि अब सेम काम गर्छ। अब चेक गरौँ, 0 इन्टर गरेर यस 0 इज 0 भनेर देखाइरहेको छ। हामीले फ्लोट युज गरेको छ, सो फ्लोटिङ पोइन्ट नम्बर पनि हालिरहेको छौँ एकचोटि, सो 145.36, सो यो इज पोजिटिभ भनेर चाहिँ यसरी डिस्प्ले गर्यो। सो हजुरहरूले कन्सेप्ट पक्कै पनि बुझ्नुभयो होला। यदि कन्सेप्ट बुझ्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि बेल आइकनलाई प्रेस गर्नुहोला, सो कुनै पनि भिडियो मिस नहोस् अनि हजुरहरूले कन्सेप्ट राम्रोसँग बुझ्नुहुनेछ। केही कुरा कन्फ्युजन छ केही कुरामा भनेपछि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, त्यो कन्सेप्टलाई चाहिँ म नेक्स्ट भिडियोमा सल्भ गर्ने कोसिस गर्नेछु। Have a good day and see you in the next video.